सरकार को घर घर में पिउने पानी पुर्याउने योजना अनुरूप शनिबार जीटीए का प्रमुख कार्यपाल अनित थापाले रेलिंग कैजले तथा पुल बजार बिजनबारी गोक समष्टि को विभिन्न स्थानहरूको पेयजल तथा आरडीएफ परियोजना मार्फत बनिने सड़क निर्माण तथा मर्मत को काम एकै मुष्टमा रेलिंगबाट शिलान्यास गरेका छन्। आज गरिएको 8 वटा हर घर जल योजनामा रेलिंग कैजले समष्टिको लामागाउँमा 6.81 करोड, रेलिंगमा 8.32 करोड, समलबुङमा 11.68 करोड, अप्पर अनि लोअर सुम्बुकमा 2.70 करोड अनि दङ्गियामा 4.67 करोडको शिलान्यास गरिएको हो भने पुल बजार बिजनबारी गोक समष्टिको बिजनबारीमा 3.29 करोड, गोकका 8.20 करोड, चैनपुरेमा 0.77 करोडको कार्य सुरु गरेको हो। यसरी नै 2.19 करोडमा आरआईडी एफ अन्तर्गत पुल बजार खण्डमा लिङ्गिया पुल हुने न्यू रोड लोअर रेलिङ भएर पावर हाउससम्म पुग्ने बाटोको मर्मती अनि निर्माण कार्यको आजै सुरुवात गरिएको हो। जिटिए मार्फत है घर जल घर घर जल योजना अन्तर्गत जिटिएको माध्यमद्वारा आज रेलिङ कैजले र पुल बिजनबारी समष्टिको दुईवटा समष्टिको संयुक्त तत्वावधानमा आफ्ना स्किमको एउटा शिलान्यास कार्यक्रम भयो है। त्यसमा जस्तै एउटा कुरो लेखेको छ, लामागाउँ लेखेको छ, लामागाउँले लामागाउँ सोलिड अनि साम सोलिड रहल डल्लै भेट्छ है। जस्तै एउटा समालबुङ भन्ने छ, समालबुङले म त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु है। समालबुङले चाहिँ समालबुङ चाहिँ डल्लै एरिया बाहेक पनि तपाईँको समालबुङ स्किमले सुन्तले बस्ती, अप्पर नोर बस्ती, गैरी गाउँ, लोअर नोर, अप्पर नोर बस्ती, सुरमान गाउँ, आनन्देन, अप्पर नोर, गैरी गाउँ, आनन्देन, समालबुङ एन्ड अप्पर समालबुङ, लोअर समालबुङ र लोअर गिरी हो, त्यसरी एउटा डल्लै गर्छ। जस्तै दङ्गिया भनेको छ, दङ्गियाले लङ्गुटाङको डल्लै थुम्के माथि गौरी टार सोलिड लिन्छ। रेलिङ भनेपछि अप्पर रेलिङदेखि तल लोअर रेलिङ फेदसम्म जति छ डल्लै कभर गर्छ है। र यसरी एउटा नाम दिएको छ मौजाको, त्यो बाहेक अन्य सम्पूर्ण एरिया सम्पूर्ण नै कुनै बाँकी नरखी त्यो स्किम मार्फत तपाईँको सोलिड काम हुन्छ है। यो एउटा सरकारको योजना हो, यो योजना अनुसार आज यस क्षेत्रको हाम्रो सम्पूर्ण समष्टिको दाजुभाइ दिदीबहिनीले जुन पानीको समस्या थियो, कति ठाउँ पानी थिएन है, त्यो सम्पूर्ण समस्याको समाधान यसबाट अवश्य हुन्छ। यसबाहेक पनि अन्य क्षेत्र छ है, माथि के अरे अप्पर लिङ्केन, लोअर अप्पर लिङ्केन, अप्पर सिरिसे, अप्पर के अरे सो अप्पर मात्रै नभएर सोलिड एरिया, त्यो एरिया कैजली एरिया, कैजली 8 नम्बर एरिया फेरि अर्को स्किम आउँदैछ। हेर्नुहोस् यो घर घर जल योजना अनुसार यो केन्द्र सरकारको, यसमा कुनै दुई मत छैन, तर यसले सम्पूर्ण एरिया सम्पूर्ण ठाउँ सम्पूर्ण घर नै यसले अवश्य गर्छ। हजुर रेलिङबाट गरियो नि है, स्पटमा नगरियो है, यो कार्यक्रम चाहिँ यो काम चाहिँ कहिलेदेखि सुरु हुन्छ? हेर्नुहोस् यो काम चाहिँ अब चाँडोभन्दा चाँडो सुरु गर्छ डिपार्टमेन्टले। सबभन्दा पहिला डिपार्टमेन्टले जो एजेन्सी छ एजेन्सीलाई काम देखाइनु पऱ्यो, यहाँबाट मुहान छ, यहाँबाट पानी लगेर यहाँ ट्याङ्की बना, यहाँ रिजर्भ ट्याङ्की बना, यहाँदेखि लगेर फल्नालाई बढ, जब डिपार्टमेन्टले काम दिन्छ है त्योदेखि डिपार्टमेन्टले छिट्टोभन्दा छिटो काम सुरु गर्छ एजेन्सी। दाजु एउटा सर्वे हेर्नुहोस्, यसले सर्वे कमिटी होइन, यो रेखदेख कमिटी, कामको क्वालिटी हुनुपर्छ सम्पूर्ण घरले। घर घर योजना, यो पानीको धेरै घोटाला भएको भन्ने एउटा सोसियल मिडियातिर पनि कुराहरू पनि आइरहेछ है, आज शिलान्यास पनि भइरहेछ है, यो विषयमा अलिकति के हो अलिकति? हेर्नुहोस् अघि पनि जिटिए चिफले भन्नुभयो, सोसियल मिडिया र कतिजनाले यो फोटो खिचेर हाल्दैछ र मलाई सुविस्ता भइरहेको छ, म प्रत्येक ठाउँ जानु पाउँदिनँ, जानु सक्दिनँ र यहाँ मलाई सुविस्ता भइरहेको छ। हामी पनि त्यही चाहन्छौँ, काममा घोटाला हुनुहुँदैन, एक पैसा पनि तलमाथि हुनुहुँदैन, काम सही ढङ्गमा र प्रत्येकले पाएको हुनुपर्छ, पानी पाएको हुनुपर्छ।
काम को क्वालिटी हुनुपर्छ, काम को स्पीड हुनुपर्छ, छिटो बन्नुपर्छ, अनि सँगसँगैमा घोटाला भन्ने शब्द हेर्नुहोस् त्यो भन्नु छ घोटाला सबैले भन्छ। सत्तामा बस्नेलाई विपक्षी पार्टीले सिधा भाषामा भन्दा घोटाला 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 भन्छ है, यसमा दुई मत छैन उनीहरूले भन्छ र सत्तापक्षले सुन्नै पर्छ। अब हामीले अहिले विपक्षलाई घोटाला भन्न त सुहाउँदैन नि त, विपक्षले त्यो त एलिगेसन लाउँछ नि, तर प्रमाण गर्नुपर्छ, घोटालाको प्रमाण हुनुपर्छ। मैले भनिदिएको छु हिजो अस्ति पनि, घोटालाको प्रमाण हुनुपर्छ। यदि प्रमाण कसैले गर्छ भने त्यसको घोटालाको विरुद्धमा सतीश पोखरेल उभिए विरुद्धमा। जुन है यो पानी कार्यक्रमहरू रह्यो है, अन्यहरूलाई मनदुखाहरू पनि भयो, रह्यो त्रुटिहरू पनि रहनेछ, के भन्नुहुन्छ विशेष? हेर्नुहोस्, पानी सम्बन्धी चाहिँ सायद मन कसैलाई दुख्दैन, ढिलो छिटो अन्य क्षेत्र पनि सर्वे गरेर पठाएको छौँ हामीले, जस्तै जिटिएले सर्वे गरेर पठाएको है, केन्द्रको योजना भनेर केन्द्रबाट टोली आएको होइन, जिटिएले सर्वे गरेर पठाएको, जिटिएको इन्जिनियरिङ सेक्सनले हेर्दैछ र हामीले अन्य पनि पठाएको छौँ, अवश्य आइपुग्छ र सबैको यो स्किम मार्फत काम गर्छ। र चाहिँ अर्को कुरा नि हेर्नुहोस्, त्यो पनि शिलान्यास भयो, सायद एजेन्सीले दुई चार दिनभित्रमा उहाँको व्यवस्था मिलाएर है यसै सुरु गर्नु पर्दैन, जेसिबी मिसिनहरू लिएर पस्नु पऱ्यो, लेबरहरू लिएर पस्नु पऱ्यो, लेबरको क्याम्पहरू पनि त्यो सम्पूर्ण मिलाएर चाँडोभन्दा चाँडो सुरु गर्छु, चाँडोभन्दा चाँडो यो सम्झोस् हप्ता दिनभित्रमा त्यो सुरु गराउँछु। र हामीले पनि जग्गा जग्गा गएर रिपोर्टिङ गरिरहेका छौँ, हामी देखिरहेको छौँ ती क्षेत्रका वासीका है बाटोहरू चाहिँ कहिले निर्माण। म सम्पूर्णलाई हात जोडेर नमस्कार बिन्ती गर्छु, तपाईँहरूले मलाई भोट दिएर 5 वर्षको निम्ति जिताउनु भएको छ, यो एरियाको विकास गर्ने ड्युटी मेरो हो, कसैले जेसिबी लगाएर खन्दैमा बाटो बनिँदैन है, बाटो बनिँदैन है, बाटो अलकत्र लाग्नुपर्छ है, बाटो अलकत्र लाग्छ त मात्रै बाटो हुन्छ, त्यो पनि अलकत्र सरकारले लाउनुपर्छ, एकै हिसाबले सरकार हो, सरकारी हिसाबले अलकत्र लागेको हुनुपर्छ, र प्रत्येक बाटो अवश्य जुन चाहिँ मेनिफेस्टोमा लाग्छ त्यो पनि बनाउँछु, मैले अघि भने त्योभन्दा बेसी पनि बनाउँछु, समय पर्खिनुहोस्, यत्रो साल पर्खिनुको केही समय दिनुहोस् मलाई, आज लो रेलिङको पाएँ, भोलिको दिनमा मिडल रेलिङको होला, भोलि दिनमा होमडाँडाको होला, भोलिको दिनमा सामसुको होला, भोलिको दिनमा लङ्गुरको होला है, यसरी लामा गाउँको होला, प्रत्येक ठाउँ प्रत्येक गाउँको म अवश्य म बनाएको र इलेक्सन है लो रेलिङको बाटो भनेको थिएँ त्यो बाटो भयो, अप्पर लिङ्कटेनको बाटो भनेको थिएँ त्यो बाटो हुँदैछ है, सामसुको बाटो भने त्यो बाटो पनि हुँदैछ, त्यहाँदेखि लिएर मैले ग्राम पञ्चायत अफिस अस्थायी रूपले भए पनि लामा गाउँमा सुरु गरेँ, दुईवटा ग्राम पञ्चायत थियो, रेलिङको टाढो थियो त्यो सुरु गरेँ, थुप्रो काम पहल गरेँ, पानीको काम थुप्रो भयो, लो रेलिङमा नि मैले पहिले रिटर्नमा लेखेको थिएँ त्यो पानीको काम भयो, थुप्रो काम हुँदैछ, यो छोटो समयमा हामी सँगालिँदैछौँ तर सँगाल्दा सँगाल्दा पनि मैले थुप्रो काम गरेको छु, त्यो जुन चाहिँ सङ्कल्प पत्रमा गरेको छु म एक एकवटा बाटो एक एकवटा त्यसलाई मैले टिकमार्क गर्दैछु र 100% म प्रत्येक होइन म हरियो मसीले म टिकमार्क गर्छु, कुनैमा रातो दाग लाग्दैन, त्यो सम्पूर्ण म तपाईँहरूको अगाडि वचन दिन्छु, म कम्प्लिट गरिदिएको हुन्छ समग्रमा है। अन्तमा के भन्नुहुन्छ? समय फर्किनुहोस्, समयको फल मिठो हुन्छ, म अवश्य मैले दिएको वचन पुरा गर्छु, जिटिए लोकल गभर्मेन्ट हो, जिटिएको मार्फतै काम हुन्छ र अवश्य काम हुन्छ र हामी त्यसमा सफल हुन्छौँ, तपाईँहरूलाई फर्किनुहोस्, जिटिए जबसम्म जिटिए छ जबसम्म जिटिएको चिफ अनित थापा छ, रेलिङ कैजले समष्टिको सभासद म छु, म 5 वर्ष लाउँदिनँ, 5 वर्षभन्दा अगाडि म यो काम कुरो कम्प्लिट गर्छु। हुन्छ, समय दिनुभयो, धन्यवाद है।